ललितपुर 3 मा तोसीमा कार्कीको उम्मेदवारी कायमै राख्न सर्वोच्च अदालतको अन्तरिम आदेश। कान्तिपुर समाचारमा आज निर्वाचन आचार संहिता उल्लङ्घन गर्ने दल र उम्मेदवारले कस्तो दिन्छन् त जवाब, एक रिपोर्ट। भक्तपुर 2 को चुनावी प्रतिस्पर्धा, ताप्लेजुङ र नवलपरासीको विकट क्षेत्रमा उम्मेदवार नै पुगेनन्। क्रिकेटर सन्दीप लामिछाने विरुद्धको जबरजस्ती गर्ने मुद्दामा बयान लिने काम सुरु। शेयर बजारमा 56 अङ्कको वृद्धि। अन्तर्राष्ट्रियमा राजनीतिक अस्थिरताकै बीचमा इजरायलमा निर्वाचन र खेलकुदमा T20 विश्वकपको अपडेट। नमस्कार, अब मुख्य समाचार। 2/3 सरकार हुँदा समेत पूरा गर्न नसकेका बाचा दोहोर्याउँदै एमालेले ल्यायो घोषणापत्र। आम्दानी दोब्बर बनाउनेदेखि 100 खर्बको अर्थतन्त्र पुर्याउने सपना। भारतीय अतिक्रमणमा परेको सुस्ता र चीनसँग सीमा जोडिएको ओलाङचुङ गोलामा उम्मेद्वार नै पुगेनन्। दुःख सुनाउने मतदाताको चाहना अधुरै। संघीयताको महत्त्वपूर्ण तह प्रदेशका उम्मेद्वार र मुद्दा ओझेलमा। संघीय उम्मेद्वारकै पछि लाग्नुपर्ने बाध्यता, प्रदेशसभा प्रभावकारी नहुँदाको परिणाम। इजरायलमा 4 वर्षमा 5औं पटक संसदीय निर्वाचन। सत्ता पक्ष र पूर्व प्रधानमन्त्री नेतन्याहु नेतृत्वको दलबीच मुख्य प्रतिस्पर्धा। र अन्तर्राष्ट्रिय स्वर्ण पदक विजेता खेलाडीलाई जीविका चलाउनै मुस्किल, आर्थिक जोहो गर्न म्यादी प्रहरी बन्नुपर्ने बाध्यता। नेकपा एमालेले महत्त्वाकांक्षी योजना समेटेर चुनावी घोषणापत्र ल्याएको छ। उसको घोषणापत्र आश्वासन र वितरणमुखी देखिन्छ। समृद्धिका लागि 100 खर्बको अर्थतन्त्रदेखि नीतिगत र संस्थागत सुधारको आशा देखाएको एमालेले ग्यारेन्टीका 20 बुदा अघि सारेको छ। त्यसमा जनजीविका विकास र वितरणमुखी योजना समावेश गरिएका छन्। 2074 मा जारी गरेको घोषणापत्रमा भएका तर आफू सरकारमा हुँदा कामै नगरेका रेल, पानी जहाजको सपना एमालेले यसपालि पनि बाँडेको छ। राष्ट्रहित र नागरिक हितलाई सर्वोपरि राखी राज्य सञ्चालन गर्ने बाचा गरेको एमालेले स्वदेशी उत्पादनलाई जोड दिएको छ। 2074 सालमा एमाले र नेकपा माओवादी केन्द्रले जारी गरेको साझा घोषणापत्रमा भएका कतिपय महत्त्वाकांक्षी योजनालाई भने एमालेले यसपटक स्थान दिएको छैन। निर्वाचनबाट बहुमत ल्याएर 5 वर्ष सरकारको नेतृत्व गर्ने घोषणापत्रमा छ। संसद विघटनलाई बाध्यता भन्दै अब एकल सरकार बनाएर यस अघिका प्रतिबद्धता पूरा गर्ने दाबी एमालेले गरेको छ। जनताले एमालेलाई साथ दिन्छ यसपल्ट, मेरो विश्वास छ। विश्वास मात्रै होइन, दृढ विश्वास छ। त्यसकारण जनताले एमालेलाई साथ दिन्छ र एमालेले शानदार बहुमत ल्याउँछ, एकल बहुमत ल्याउँछ। संविधानले रोकेको छैन, असम्भव छैन। 5 वर्षमा गर्न सकिने 20 ग्यारेन्टी नै उल्लेख गरेको एमालेले समृद्धिको बाधक नीतिहरूलाई सुधार गर्ने, असक्षम संस्थालाई व्यवस्थित बनाउने र राज्यका निकायबीच समन्वय हुने गरी सरकार सञ्चालन गर्ने घोषणापत्रमा उल्लेख छ। सरकार गठन भएको 1 महिनाभित्र वंशजका आधारमा नागरिकता दिने र 6 महिनाभित्र नागरिकता समस्या समाधान गर्ने भनिएको छ। त्यसैगरी 1 वर्षभित्र राष्ट्रिय परिचय पत्र वितरण, कृषि उत्पादनमा वृद्धि, हरेक पालिकामा खाद्य भण्डार, 1 लाख परिवारलाई खाद्य सुरक्षा प्रदान गर्ने बाचा गरेको छ। त्यसैगरी स्वदेशी उद्योगलाई प्रोत्साहन, रोजगारीको ग्यारेन्टी, सहुलियत ब्याजदरमा बिउ पुँजी दिने बाचा एमालेले गरेको छ। सबै पालिकामा आधारभूत स्वास्थ्य सुविधा, सबै परिवारलाई मासिक 10,000 लिटर पिउने पानी उपलब्ध गराउने, 5 वर्षमा 6500 मेगावाट बिजुली उत्पादन जस्ता सपना एमालेको प्रतिबद्धतामा समेटिएको छ। विशेष गरिकन नेकपा एमाले जे बोल्छ त्यो गर्छ। हिजो पनि हामीले धेरै चिज बोलेका छौँ र धेरै चिज गरेका छौँ। जति समय हामीलाई उपलब्ध भयो त्यो उपलब्ध समयमा हामीले ऐतिहासिक महत्त्वका उपलब्धिहरू आर्जन गरेका छौँ। हाम्रो ट्र्याक रेकर्डले पनि बताउँछ कि यो घोषणापत्र कार्यान्वयन हुन्छ। एमालेले सुशासन र समृद्धिका लागि वामपन्थी सरकार भन्दै यसअघि 5 वर्षभित्र नेपाललाई विकासशील राष्ट्रको पङ्क्तिमा पुर्याउने भनेको थियो। 10 वर्षभित्र प्रतिव्यक्ति आय कम्तीमा 5,000 अमेरिकी डलर पुग्ने गरी आर्थिक वृद्धिलाई 10% भन्दा माथि पुर्याउने लक्ष्य एमालेको थियो। तर ती सबै लक्ष्य घोषणामा मात्र सीमित भए, बरु आफ्नै सरकार टिकाउन सकेन। त्यो बेला बाँडिएका आश्वासनका पोका जनताले महसुस भने गर्न पाएनन्। अहिले ल्याएको महत्त्वाकांक्षी घोषणापत्रलाई पनि पत्याउने आधार भने देखिन्न। केही भएन भन्ने खालको जुन मनोविज्ञान निर्माण भयो, त्यो चाहिँ खास गरी एमालेले देखाएका ठुला ठुला सपनाहरू
जब कचेल्टिएर बसे अनि नै त्यो भयो भन्ने लाग्छ मलाई। तपाईँले 48 सालदेखिका घोषणापत्र हेर्नुभयो र आजसम्म, अब त्यो बेलाको मात्रै कुरा भएन, आजसम्म हेर्नुभयो भने सबैलाई कम्पाइल गर्नुभयो भने तिनै कुरा दोहोरिएका छन्। निर्वाचन घोषणापत्र भनेको चुनावमा जनतालाई बाँड्ने सपना मात्रै होइनन्, ती त दल र उम्मेदवारको दृष्टिकोण र विकासका योजना पनि हुन्। तर हाम्रा दलहरू कार्यान्वयन गर्न नसक्ने र वितरणमुखी प्रचारमा रमाउने प्रवृत्तिले अधिकांश घोषणापत्र पत्यार नलाग्ने खालका देखिन्छन्। एमालेको यो घोषणापत्र पनि अरू दलको जस्तै आश्वासनको पोका झैँ लाग्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथमा अवतार राई, काठमाडौँ। देशका अधिकांश ठाउँमा चुनावी रौनक छ। मतदाताको घर घरमा पुगेर उम्मेद्वार मत माग्न व्यस्त छन्। तर भारतसँगको सीमा विवादका कारण सधैँ चर्चामा आउने पश्चिम नवलपरासीको सुस्ता गाउँपालिका 5 सुस्ता बस्तीमा भने अहिलेसम्म कुनै पनि उम्मेद्वार घर दैलो भोट माग्न पुगेका छैनन्। मतदाता पनि अलमलमै देखिन्छन्। तीनतिर नारायणी नदी र एकातिर भारतीय सिमानाले घेरिएको पश्चिम नवलपरासीको सुस्ता गाउँमा चुनावी रौनक छैन। यहाँ अहिलेसम्म कुनै पनि उम्मेद्वार पुगेका छैनन्। मनमा अनेकौं गुनासा साँचेर राखेका मतदाताले उम्मेद्वारलाई भन्न समेत पाएका छैनन्। प्रमुख नेताहरू आएको छैन। सुस्तावासीको एकदम जिज्ञासा छ कि कोसँग कुरा गर्ने, को नेता आउँछ। पश्चिम नवलपरासीको प्रतिनिधि सभा क्षेत्र नम्बर 1 मा पर्ने यो गाउँमा सत्ता गठबन्धनका तर्फबाट नेपाली कांग्रेसका विनोद चौधरी र नेकपा एमालेको सहयोगमा जनता प्रगतिशील पार्टीका अध्यक्ष हृदय त्रिपाठी चुनावी मैदानमा छन्। उद्योगपति र पटक पटक मन्त्री भइरहेका व्यक्ति उम्मेद्वार बने पनि सुस्तावासीका समस्या भने वर्षौंदेखि जस्ताको तस्तै छन्। 2500 जनसङ्ख्या रहेको यो गाउँमा मतदाता भने 500 मात्र छन्। अधिकांशसँग नागरिकता छैन। भारतीय पक्षको अतिक्रमणको पीडा भोग्दै आएका सुस्तावासीलाई नारायणी नदीमा पुल नहुँदा जोखिमपूर्ण यात्रा गर्नुपर्ने बाध्यता छ। वर्षौंदेखि नारायणीमा पुल निर्माण गर्ने र डुबानको समस्या समाधान गर्ने बाचा गरेर भोट मागेका जनप्रतिनिधिले अहिलेसम्म पहल समेत गरेका छैनन्। हमने के रक्षा कर समाधान कर हमने के नेता चाहिए जाकर जो हमने के देखभाल करे। सुस्तावासीलाई आफ्नै भूमिमा पुग्न भारत हुँदै जानुपर्ने बाध्यता छ। उच्च शिक्षा अध्ययन र सामान्य उपचारका लागि पनि भारतकै भर पर्नु परेको छ। धेरैवटा चुनावमा सहभागी भए पनि सुस्तावासीले आफ्ना समस्या समाधान गर्न अझै कति जनप्रतिनिधि चयन गर्नुपर्ने हो प्रश्न गर्न थालेका छन्। कान्तिपुर समाचारका लागि नवीन पौडेल, सुस्ता, पश्चिम नवलपरासी। प्रतिनिधि र प्रदेशसभा निर्वाचनको मिति नजिकै गर्दा उम्मेदवारहरूको दौडधुप बढेको छ। जुन ठाउँमा बढी मतदाता छन् उम्मेदवारहरू त्यतै केन्द्रित छन्। तर कम मतदाता भएका र दुर्गम क्षेत्र भने उम्मेदवारको प्राथमिकतामै परेका छैनन्। यसैको एउटा उदाहरण हो ताप्लेजुङको ओलाङ चोङगोला, जहाँ उम्मेदवार नै पुग्दैनन्। ताप्लेजुङ सदरमुकाम फुङलिङ सहित शहरी क्षेत्रमा उम्मेदवारहरूको घर दैलो चलिरहँदा ओलाङचुङ गोलामा भने चुनावको कुनै रौनक छैन। कारण यहाँ कुनै पनि दलका उम्मेद्वार पुगेकै छैनन्। फक्तालुङ गाउँपालिकाको वडा नम्बर 7 मा पर्ने यो गाउँका मतदाताले स्थानीय तह चुनावमा दल हेरेनन्। सर्वसम्मत रूपमा वडाध्यक्ष र सदस्यहरू चयन गरे। गाउँपालिका अध्यक्ष र उपाध्यक्षलाई मात्रै मतदान गरे। 56 परिवारको मात्रै बसोबास रहेको ओलाङचुङ गोलामा स्थानीय तहको चुनावमा 100 भोट खसेको थियो। मङ्सिर 4 को चुनावमा पनि त्यही अनुपातमा भोट खस्ने अनुमान छ। भोटे, शेर्पा, लामा समुदायको मात्रै बसोबास रहेको यहाँका बासिन्दाको चाहना उम्मेद्वार आएर आफ्ना समस्या सुनिदिए हुन्थ्यो। जनसङ्ख्याको दृष्टिकोणले र मतदाताको दृष्टिकोणले अलिक कम भएकोले गर्दाखेरि यहाँ नेताहरूको पहुँचभन्दा बसभन्दा अलिक बाहिर छ होइन। नेताहरू यहाँ कोही पनि नेता अहिले हालसम्म यहाँ चाहिँ आमसभा गर्न यो गर्न पनि कुनै पनि नेताहरू आउनु भएको छैन। स्थानीयले आइदिउन् भन्ने चाहना राखे पनि कुनै पनि दलका उम्मेद्वार पुगेका छैनन्। जाने योजना पनि बनाएका छैनन्। आफ्ना कुरा राख्न नपाउने र नेताका एजेन्डा पनि प्रत्यक्ष भेटेर सुन्न नपाउने मतदाता बेला बेला विरक्ति नै गरेका छन्। केन्द्रमा नेताहरू मिल्ने तर स्थानीयको समस्याका बारेमा चासो नराख्ने उनीहरूको गुनासो छ। हालेकोले नहालेको भन्छ, नहालेकोले हालेको भन्छ। यो चुनाव त नआओस् जस्तो लाग्छ। कर्मचारी ढुवाङ थाप्न पुग्ने तर उम्मेद्वार नपुग्ने केन्द्र ओलाङचुङ गोलाका अलावा याङमा, घुन्सा, फले, ग्याब्लाका बस्ती पनि हुन्। मतदाता कम रहेको
र पुगेर फर्कँदा 4 दिनसम्म लाग्ने भएकाले उम्मेदवारले यी गाउँलाई प्राथमिकतामा राखेको पाइँदैन। त्यस क्षेत्रमा अब हाम्रो पार्टीका नेता कार्यकर्ताहरू मार्फत उहाँहरूसँग कुराकानीहरू भइराखेकै छ। हामीले बनाएको सेड्युल अनुसार हामी सम्भव भएसम्म त्यस क्षेत्रमा पुग्ने प्रयत्न गरिराखेका छौँ। अहिले मतको त त्यति नै आवश्यक पर्छ त्यहाँको जनताहरूको पनि, तर त्यो ठाउँमा पुग्नको लागि चाहिँ हाम्रो पार्टीका प्रतिनिधिहरू, हाम्रो पार्टीको चाहिँ कमिटीहरू छ, त्यो कमिटी मार्फत चाहिँ हाम्रो उम्मेदवारहरूलाई चाहिँ जानकारी गराउने र मत माग्ने कामहरू चाहिँ भइराखेको छ। एक मतको महत्त्व हुने निर्वाचनमा प्रतिनिधि मार्फत नभई आफैले उम्मेदवारलाई भेटेर आफ्ना कुरा राख्ने र मतदान गर्ने प्रतीक्षामा यहाँका बासिन्दा छन्। तर त्यो दिन कुन निर्वाचनमा आउँछ पत्तो छैन। कान्तिपुर समाचारका लागि आनन्द गौतम, ओलङचुङकोला, ताप्लेजुङ। अब जनताको आवाज आज हामीले 7 प्रदेशमा सोधेका छौँ। विपन्न समुदायको जीवनस्तर उकास्न राज्यले के गर्नु पर्ला? जनताको आवाज। गरिबहरूलाई पनि निमुखाहरूलाई पनि अवसर दिन पर्यो। त्यही टोलमा गएर उनीहरूलाई पहिचान गरेर सिधै उनीहरूलाई दिनु पर्यो सुविधा। दिन पर्यो के रोजगार, यहाँ सरकारले योमा पहुँच गर्न पर्यो। प्रत्यक्ष लाभान्वित हुने गरी चाहिँ त्यो कार्यक्रम ल्यायो भने चाहिँ त्यो विपन्न परिवारले पाउँथ्यो। दुखी गरिबलाई हेर्नुपर्छ। टोलटोलमा गएर विपन्न समुदायको कुन हुन्, के हुन्, उनीहरूले के गरिरहेका छन् त्यो स्थिति पहिचान गर्नुपर्छ। जसले गर्ने हो राम्रोसँग गर्छ त्यसलाई चाहिँ दिएदेखि राम्रो हुन्थ्यो। वडा सम्मको चाहिँ एउटा संयन्त्र बनाउन सकियो भने गरिबी अन्त्यको लागि उत्पादनमा जोड दिनुपर्छ। राज्यले नीति तथा कार्यक्रमहरू चाहिँ लक्षित वर्गमा नै कार्यान्वयन हुनु पर्यो। अब खासै राम्रो सुविधा पनि नपाइरहेको अनि ट्रिटमेन्ट पनि राम्रो भइरहेको हुँदैन। कृषिमा आधारित सम्प्रदान उद्योगहरू स्थापना गरेर सबैलाई समान हुनु पर्यो। कृषक भत्ता र पेन्सनको व्यवस्था राज्यले गर्नुपर्छ। सहुलियत दरमा ऋण उपलब्ध गराई पालमै रोजगारीको व्यवस्था गर्नु पर्यो। विपन्न वर्ग समुदायलाई व्यवसायमा जोड्नुपर्छ। जो जनतासँग पुग्दैन नेपाल सरकारले त्यसमा ध्यान दिनुपर्छ। देशमा उद्योगहरू खोल्ने, रोजगारहरूको चाहिँ व्यवस्था देशैमा गर्ने। कृषि उत्पादन गरेको चिजहरू हाम्रै यही बजारमै सेल गर्न पाएदेखि हामीलाई सहयोग हुने थियो। यसको चेतना स्तर पनि त्यत्तिकै रूपमा माथि उठाउन राज्यले जरुरी छ। बाठाबाठाहरूले मात्रै अवसर लिने र हामी गरिब पछाडि पर्ने यो कुरा अन्त्य हुनु पर्यो। त्यहाँ तालिम दिएर हुन्छ कि उनीहरूलाई त्यही सम्बन्धी के गरेर हुन्छ त्यो कुरामा जोड गर्यो भनेर सफल हुने हो। अब बाँकी समाचार। आगामी मङ्सिर 4मा प्रतिनिधि र प्रदेशसभा सदस्य निर्वाचन एकैपटक हुँदैछ। तर सङ्घीय शासन व्यवस्था कार्यान्वयनको महत्त्वपूर्ण कડીका रूपमा लिने प्रदेशका एजेन्डा र उम्मेद्वार भने ओझेलमा छन्। प्रतिनिधि सभाका उम्मेद्वार र तिनका अभियानको माहौल बढिरहेका बेला प्रदेश सभाको चर्चा भने कमै मात्र हुने गरेको छ। चुनावी अभियानमा होस् या एजेन्डा तय गर्दा दलहरूका प्राथमिकतामा प्रतिनिधि सभाका उम्मेद्वार मात्र परेका देखिन्छन्। प्रदेशका एजेन्डालाई दलहरूले नै छायामा पार्दै आएको देखिन्छ। कतिपय क्षेत्रका मतदातालाई त प्रदेश सभाका उम्मेद्वार र उनीहरूका आगामी भूमिका बारे समेत जानकारी छैन। अहिलेसम्म हामीले चिनेका छैनौँ। अब भोट माग्न आउनुभयो भने चाहिँ खास हामी चिन्छौँ होला सायद। चुनाव हुन्छ भने त थाहा छ, चुनावमा को हुनुभएको छ प्रदेशमा त्यो थाहा छैन, चुनाव भएपछि भोलि थाहा होला। निर्वाचन सामग्री बनाउँदा समेत प्रतिनिधि सभा सदस्य उम्मेद्वार छनौटमा पर्ने गरेका छन्। प्रदेश सभा उम्मेद्वारलाई सहयोगी जस्तो भूमिकामा मात्र खुम्च्याइएको देखिन्छ। उहाँहरू चाहिँ आफ्नो एजेन्डा के हो या आफ्नो क्षेत्र के हो, आफूले के गर्नुपर्छ त्यहाँ पनि कहीँ अन्यलमा पर्नु भएर जति रूपमा खुलेर आउनुपर्ने हो त्यो खुलेर आउनु भएन कि। धेरै केन्द्रहरू परिकल्पना त गरे, उहाँहरूले नि ल्याउनु भयो, तर त्यसलाई इमान्दारितापूर्ण लागू गर्नलाई चाहिँ उहाँहरूमा हिचकिचाहट देखियो कि, किनभने आफ्नो जुन त्यो आफू सेन्टरमा रहिरहने र पावरको केन्द्रमा जुन आफू रहने मोहले गर्दाखेरि पनि उहाँहरू केही सीमित नेताहरूको नेतृत्व तहमा रहेको नेताहरूको शक्तिको मोहले गर्दाखेरि अहिलेको प्रदेश सभा चाहिँ उजेलमा परेको मैले देख्छु। यो बिचमा त्यति नीति निर्माणहरू गर्न सकिरहेको छैन। यदि म त्यहाँ प्रतिनिधित्व गएको अवस्थामा सङ्घीयताको महत्त्वको बारेमा नीति निर्माण गर्नेदेखि लगायत चाहिँ जुन खालको अहिले केन्द्रीकृत चाहिँ अवधारणा आइरहेको छ, वास्तवमा त्यसलाई चाहिँ विकेन्द्रित गर्नेको अवसरको हिसाबबाट चाहिँ सङ्घीयता हो। सबैको ध्यान आगामी केन्द्रीय व्यवस्थापिकातर्फ सोझिएकाले पनि प्रदेशसभा छायामा परेको जानकारको भनाइ छ। केन्द्रमा कसले सरकार बनाउने, प्रधानमन्त्री सभामुख को हुने भन्ने कुरा मात्र प्राथमिकतामा परेकाले प्रदेशका बारेमा दलहरूले महत्त्व नदिएको उनीहरूको तर्क छ। अनि अर्को चाहिँ म मुख्यमन्त्री भएर यो डेलिभरी गर्छु भन्ने छैन। अहिले घोषणापत्र हेर्नुहोस्, सबै मूल पार्टीहरूले
सङ्घीय घोषणापत्र बनाएको छ, प्रदेशको छुट्टै म यो गर्छु भन्ने छैन, केहीले गर्छु भनेको छ त्यो पनि अगाडि आएको छैन। भनेपछि प्रदेशलाई संविधानमा उल्लेख गरिएका कुराहरूको डेलिभरी गर्ने मुख्य जिम्मेवार बनाउनु सट्टा उहाँहरूलाई चाहिँ एउटा नेता व्यवस्थापन गर्ने जस्तो देखियो पोलिटिकल पार्टीको। त्यसो त गएको 5 वर्षमा प्रदेश सरकारहरूले आफ्नो महत्त्व पुष्टि हुने खालका र सम्झन लायक काम गरेको सुनिएन। अस्थिरताका सवालमा केन्द्र कैसीको गरे। कतिपयले कानुन बनाउन नसक्ने मात्र होइन, प्रदेश एकले त नाम नै टुङ्गो लगाउन सकेन। अब दोस्रो कार्यकालका लागि प्रदेशसभामा प्रत्यक्षतर्फ 330 र समानुपातिकतर्फ 220 गरी 550 सदस्य निर्वाचित हुँदैछन्। प्रत्यक्षतर्फ 3224 जनाले उम्मेदवारी दिएका छन्। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मी माधुरी महतो र महेश केसीको सहयोगमा क्यामेरामा मुरारी घिमिरेका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, रोजगारीकै लागि बाहिरिनु पर्ने बाध्यता अन्त्य गर्न के गर्नु पर्ला? ए, स्वदेशमै अवसर, बी, युवालाई सिप र सी, औद्योगिकीकरण। जनमतको अन्तिम परिणाम यस्तो छ, ए, स्वदेशमै अवसरमा 13%, बी, युवालाई सिपमा 30% र सी, औद्योगिकीकरणमा 57%। अब आजको प्रश्न। जनमत हाम्रो प्रश्न छ, प्रदेशसभा निर्वाचनका मुद्दा किन प्राथमिकतामा नपरेका होलान्? ए, संघीयताको मर्म नबुझेर, बी, चर्चा केन्द्रित राजनीति र सी, मुद्दा नै प्रभावकारी नभएर। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस ए, बी वा सी टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। किसानको जिल्ला भनेर चिनिने भक्तपुरको क्षेत्र नम्बर 1 का उम्मेद्वारहरू मतदातालाई आकर्षित गर्न घर दैलोमा क्रियाशील छन्। भक्तपुर 1 लाई नेपाल मजदुर किसानको पकड क्षेत्र मानिन्छ। यो क्षेत्रमा 2048 सालदेखि नै नेमकिपाले हरेक निर्वाचन जित्दै आएको छ। मङ्सिर 4 मा हुने निर्वाचनमा नेमकिपा, सत्ता गठबन्धन र एमाले बीच त्रिपक्षीय प्रतिस्पर्धा हुने देखिएको छ। क्षेत्रफलको हिसाबले सबैभन्दा सानो तर घना बस्ती रहेको भक्तपुर क्षेत्र नम्बर 1 मा भक्तपुर नगरपालिका र चाङ्गुनारायण नगरपालिका पर्दछ। आगामी मङ्सिर 4 गते हुने निर्वाचनमा यस क्षेत्रबाट नेमकिपा, सत्ता गठबन्धन, नेकपा एमाले, राप्रपासहित विभिन्न दल र स्वतन्त्र गरी 14 उम्मेदवार चुनावी प्रतिस्पर्धामा छन्। अहिले सबै उम्मेदवार आकर्षक नारासहित मतदाताको घर घरमा पुगिरहेका छन्। सत्ताबाट सधैँ तारा बस्न रुचाउने नेमकिपा पुरानो विरासत जोगाउने कसरतमा छ। अनिवार्य विश्वविद्यालय शिक्षा निशुल्क, स्वास्थ्य उपचार निशुल्क, स्वदेशमा रोजगारी यति भयो भने नेपाली जनताले अहिले तत्काललाई सुख पाउनेछन्। यी कुनै पनि काम सरकारमा जाने पार्टीहरूले नगरेको हुनाले हामीले विरोध र आलोचना गरेका हौँ। 3 दशकभन्दा लामो समयदेखि एक छत्र राज गर्दै आएको नेमकिपा विरुद्ध सत्ता गठबन्धन, एमाले र राप्रपाका उम्मेदवार कम्मर कसेर लागेका छन्। उनीहरू घर दैलोमा पुगेर पटक पटक जितेका नेताले केही गर्न नसकेको भन्दै मतदाता प्रभावित पार्न सक्रिय छन्। किसानहरूको हरेक सुख दुःख, म प्रदेशमा गएपछि हरेक सुख दुःखका कुराहरू मलदेखि लिएर सबै, अब नेपालमा चाहिँ मल कारखाना बनाएर मलको समस्या समाधान गर्ने र अब यहाँ आधुनिक र व्यवस्थित कृषिको व्यवस्था गर्ने, शिल्पमूलक तालिम सञ्चालन गर्ने, कृषिमा आकर्षित गर्ने, उद्योगमा आकर्षित गर्ने र नयाँ नयाँ कुराहरू, अब मलाई लाग्छ टेक्नोलोजीमा पनि उहाँहरूलाई आकर्षित गरेर हामीले चाहिँ नि स्वरोजगार सिर्जना गर्नको लागि महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ। राजनीतिक दलका मात्र होइन, भक्तपुर 1 मा स्वतन्त्र उम्मेदवार पनि मतदाताको मन जित्ने अभियानमा छन्। यो क्षेत्रमा 1,02,528 मतदाता छन्। उम्मेदवारहरूले आफ्नै एजेन्डा प्रस्तुत गरिरहेका बेला मतदाताका भने बेग्लै गुनासो छन्। किसानले समयमै मल बिउ नपाएको गुनासो गरिरहँदा मजदुर, युवा, महिलाका समस्या पनि उस्तै छन्। अब यहाँ मोलहरू चाहिँ नि कुनै नेताले पनि यो किसानलाई मोल, पानीहरू यताउति केही गर्दैनन्। अहिलेसम्म हामीलाई किसानको बारेमा केही काम गरेको छैन। हामीलाई सेवा सुविधा त्यति छैन। नेताहरू गर्छौँ भन्नुहुन्छ, हामीलाई गर्ने बेलामा चाहिँ हामी जस्तो पँधेरामा चाहिँ हामी जस्तो गाग्रीमा पानी उठाएर खाएको त्यस्तै ठाउँमा छौँ। भक्तपुरवासीको प्रमुख समस्या भनेकै खानेपानी, स्वास्थ्य, गुणस्तरीय शिक्षा नपाउनु हो। लामो समयदेखि यही समस्या झेल्दै आएका भक्तपुरवासीले आगामी चुनावमा यस्ता चुनौती सामना गर्न सक्ने उम्मेदवार रोज्न चाहेका छन्। तर आगामी निर्वाचनमा
जनताले मतदाताले कसलाई रोज्ने हो त्यो भने हेर्न बाँकी नै छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ नारायण किलम्बु, भक्तपुर। सर्वोच्च अदालतले प्रतिनिधि सभाका लागि राष्ट्रिय स्वतन्त्र पार्टीबाट ललितपुर 3 मा उम्मेदवार रहेकी तोसीमा कार्कीको उम्मेदवारी खारेज गर्ने निर्वाचन आयोगको निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको छ। असोज 12 गते आचार संहिता लागू भएपछि अहिलेसम्म परेका 150 भन्दा बढी उजुरीमा निर्वाचन कार्कीको उम्मेदवारी खारेज गर्ने निर्णय तत्काल कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी गरेको हो। नेपाल मेडिकल काउन्सिलको सदस्य रहेकी कार्कीलाई लाभको पदमा कायम रहेको भन्दै निर्वाचन आयोगले उम्मेदवारी खारेज गरिदिएको थियो। आयोगको निर्णयप्रति आपत्ति जनाउँदै उनी सर्वोच्चमा पुगेकी थिइन्। दाङमा जब जब चुनाव आउँछ तब तब विकासका कुरा उठ्छन्, तर चुनाव सकिएपछि ती मुद्दा केवल नारामा मात्रै सीमित हुने गरेका छन्। कार्यान्वयन नहुने तर चुनावका समयमा मात्रै उठ्ने यस्ता मुद्दाले दाङवासी हैरान छन्। दाङको क्षेत्र नम्बर 2 बाट 2051 सालको चुनावमा एमालेका शङ्कर पोखरेलले प्युठानको माडी खोलाको पानी दाङ ल्याएर दाङलाई सिँचाइ गर्ने कुरा गरे। पोखरेल विजयी भए तर त्यसको काम अघि बढ्न सकेन। 28 वर्षपछि नेपाल सरकारको 2079 को बजेटमा सम्भाव्यता अध्ययन गर्ने कुरा समेटिएको छ, तर काम सुरु भएको छैन। दाङका उत्तर दक्षिण भएर बग्ने खोलाहरूमा ड्याम बाँधेर जल सङ्कलनको कुरा उठिरहन्छ, तर कामले कहिल्यै गति लिन सकेन। अहिलेको चुनावमा पनि उही मुद्दा दलहरूले बनाएका छन्। हाम्रो दाङ सिँचाइबाट धेरै समस्याग्रस्त छ। यो माडी डाइभर्सनको कुरा जुन बेला बेलामा उठ्ने तर हराउने गरेको छ, यसलाई व्यवस्थित ढङ्गबाट अगाडि बढाउनुपर्छ भन्ने मलाई लागेको छ। स्वास्थ्य क्षेत्रका लागि मेरो प्रयास रहनेछ। अब कृषि सिँचाइ चाहिँ मुख्य रूपमा दाङको 3 नम्बर क्षेत्रलाई आवश्यक छ, जहाँ चाहिँ सिँचाइको अभाव छ। मैले सिँचाइका लागि डिप बोरिङहरू, जलाशय ड्यामहरूको लागि मैले सोच बनाएकी छु। 2074 सालको निर्वाचनमा दलहरूले घोराही तुलसीपुर 4 लेन सडक, विद्युतीय बस सञ्चालनको कुरा खुप्पै भजाउने काम गरे। कृष्णबहादुर महरा, शङ्कर पोखरेल विजयी पनि भए, तर उनीहरूका विकासका कुरा नारामा मात्रै सीमित बने। विद्युतीय बस सेवाको काम नै सुरु भएन भने घोराही तुलसीपुर 4 लेन सडक ठेक्का लागेको 4 वर्ष पुग्दा पनि 10% काम भएको छैन। अलपत्र अवस्थामा छाडिएको यो सडक निर्माण सुरु भएदेखि सवारी दुर्घटनामा परि 24 जनाले ज्यान गुमाइसकेका छन्। दलहरूले गरेका प्रतिबद्धतालाई फर्केर हेर्ने हो भनेदेखि कुनै पनि पुरा भएको पाइन्न। बिना योजनाका कुराहरू जनता सामु फ्याँकिदिने र जनतालाई चाहिँ त्यही कुरामा विश्वास दिलाएर आफूतिर तान्ने र सत्तामा जाने। दाङका राजनीतिक दलहरूले चर्को रूपमा उठाउने अर्को मुद्दा हो विमानस्थल। कोही टोरीगाउँमा भएको विमानस्थलको स्तर उन्नतिको कुरा उठाउँछन् भने कोही नारायणपुरमा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको कुरा गरिरहन्छन्, तर दाङमा भरपर्दो विमानस्थल छैन। दाङवासी हवाई सेवाका लागि नेपालगञ्ज र भैरहवा पुग्नुपर्ने बाध्यता छ। पञ्चायती व्यवस्थाबाट म भोट हाल्न सुरु गरेको 10-15 कोटी नेताले जितायो। भोट माग्दा फेरि आउनुहुन्छ, भोट हालेर जिताएर जानुहुन्छ। त्यसपछि नेताजीहरूको हामीले सकल देख्नु पान्नौँ। के को एयरपोर्ट बनाउन नि नेताहरूले 4 वर्ष भयो दाङको बाटो बनाउनलाई, कति खै बनाएको एयरपोर्ट बनाउँछ यिनी चुनावकी नारा हो। यिनी दलहरूकै खिचातानीका कारण 5 वर्षसम्म अलपत्र जस्तै रहेको दाङको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानले यस वर्षदेखि स्वास्थ्य क्षेत्रमा थोरै प्रगति देखाउन थालेको छ। चुनाव जित्नकै लागि गरिने बाचा र आश्वासन मात्रै नभएर जिल्लाको विकासका मुद्दामा दलहरूको एकरूपता र त्यसको व्यावहारिक कार्यान्वयन दाङवासीले खोजेका छन्। कान्तिपुर समाचारका लागि अमर क्षितिज भण्डारी, दाङ। निर्वाचन आचार संहिता लागू भएपछि अहिलेसम्म उल्लङ्घनका 150 भन्दा धेरै उजुरी परेका छन्। निर्वाचन आयोगले राजनैतिक दल, उम्मेदवार र लाभको पदमा रहेका व्यक्ति र सङ्घ संस्था सबैलाई उजुरीमा स्पष्टीकरण सोधेको छ। त्यसको जवाब र आयोगको कारबाही प्रक्रिया कस्तो छ त?
असोज 12 गते आचार संहिता लागू भएपछि अहिलेसम्म परेका 150 भन्दा बढी उजुरीमा निर्वाचन आयोगले दल, उम्मेद्वार र सङ्घ संस्थासँग जवाफ मागेको छ। आचार संहिता उल्लङ्घन गर्नेमा उम्मेद्वार बनेका प्रमुख दलका नेताहरू नै धेरै छन्। आयोगको प्रश्नमा कसैले पनि गल्ती स्वीकारेका छैनन्। असोज 23 गते सोधिएको प्रश्नमा गोर्खा 2 का उम्मेद्वार पुष्पकमल दाहालले उम्मेद्वारी दिन जाँदा बाजा कसले बजाएको भन्ने आफूलाई थाहा नभएको भनेका छन्। काठमाडौँ 4 का उम्मेद्वार गगन कुमार थापाले डेङ्गी परीक्षणको अभियान चलाउने भनेपछि आयोगले सोधेको स्पष्टीकरणमा उनले सजायकै प्रस्ताव जस्तो प्रश्न गरेको भनेर जवाफ दिए। त्यसपछि आयोगले अर्को पत्र काटेको छ। रौतहट 1 उम्मेद्वार माधव कुमार नेपालले मतदातालाई प्रलोभनमा पार्ने गरी युवाहरूलाई वैदेशिक रोजगारीमा फ्री भिसा टिकटको प्रलोभन नबाँडेको दाबी गरेका छन्। झापा 1 बाट प्रतिस्पर्धामा उत्रेका विश्वप्रकाश शर्माले आगलागी पीडितलाई पैसा दिएको उजुरी झुटो भनेका छन्। अधिकांश चाहिँ के हो भनेदेखि मैले होइन गरेको छैन, आचार संहिता प्रतिकूल काम गरेको छैन भन्ने जवाफ चाहिँ अधिकांश, अधिकतम बहुमत जवाफ चाहिँ त्यस्तो छ भने कतिपय चाहिँ के छ मैले जानी जानी गरेको होइन, थाहा नभएर गरेँ, त्यसकारण गल्ती भएछ माफ पाऊँ भन्ने जवाफ पनि आएका छन्। आयोगले नेकपा एमाले प्युठानका उम्मेद्वार सूर्य थापाले चुनाव प्रचारमा बालबालिकाको प्रयोग गरेको र एमालेकै धनुषा 3 का उम्मेद्वार जुली कुमारी महतोले फोटोसहित निर्वाचन चिन्ह राखेर मत मागेको भन्दै आयोगले 12 गते स्पष्टीकरण सोधेको थियो, तर अहिलेसम्म जवाफ दिएका छैनन्। आयोग पनि स्पष्टीकरणमै बढी केन्द्रित देखिन्छ। यदि त्यहाँ आचार संहिता उल्लङ्घन गरेको रहेछ भने कुन हदको आचार संहिता उल्लङ्घन भएको हो त्यो हामी हेरिसकेपछि सचेत गराएर पुग्ने, उहाँलाई थोरै जरिवाना गर्नुपर्ने अथवा त्योभन्दा बढी कसै उम्मेदवारले नै त्यसरी गर्नुभएको छ भने उहाँको मनोनयन पत्र खारेज गर्नुपर्ने, त्योभन्दा नै गम्भीर प्रकृतिको यदि निर्वाचनलाई नै प्रतिकूल असर पर्ने छ भने प्रहरी प्रशासनबाट अनुसन्धान गराएर अनिखेरि उहाँलाई चाहिँ साधिकार निकाय अर्थात् क्षेत्राधिकार प्राप्त अदालतमा मुद्दा दायर गर्नुपर्ने हुन्छ। आचार संहिता उल्लङ्घनको उजुरीमा स्पष्टीकरण सोधे पनि आयोगको कारबाही प्रक्रिया फितलो देखिन्छ। दलहरू पनि गम्भीर देखिन्नन्। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ अञ्जना लामिछाने, काठमाडौँ। राष्ट्रिय क्रिकेट टिमका निलम्बित कप्तान सन्दीप लामिछाने विरुद्धको जबरजस्ती गर्ने मुद्दामा आज इजलास सामु बयान लिने काम सकिएको छ। बयान लम्बिएपछि थुनचेक बहस हुन नसक्दा पूर्वपक्षका लागि थुनामा पठाउने वा तारिखमा राखेर अनुसन्धान गर्ने भन्ने आदेश आउन सकेन। भोलि वादीका तर्फबाट सरकारी वकिल र प्रतिवादीका तर्फबाट कानुन व्यवसायीले गर्ने बहस सकिएपछि थुनचेक आदेश आउनेछ। प्रहरी अनुसन्धानबाट आएको प्रतिवेदन अध्ययन गरी जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले नाबालिगमाथि बलात्कार गरेको कसुरमा मुलुकी अपराध संहिता 2074 को दफा 219 को उपदफा 3 घ अनुसार हिजो काठमाडौँ जिल्ला अदालतमा अभियोग पत्र दायर गरेको थियो। अभियोग पत्रमा लामिछानेले 17 वर्ष 2 महिनाकी नाबालिगलाई जबरजस्ती करणी गरेको तथ्य र प्रमाणबाट पुष्टि भएको उल्लेख छ। अभियोगमा मुद्दाको किनारा नलागेसम्म लामिछानेका नाममा भएका चल अचल सम्पत्ति रोक्का राख्न पनि माग गरिएको छ। गएको भदौ 5 गते राति काठमाडौँको तिलगङ्गा स्थित एक होटलमा लगेर जबरजस्ती करणी गरेको भन्दै एक नाबालिगले प्रहरी वृत्त गौशालामा जाहेर दिएपछि लामिछाने विरुद्ध प्रहरीले अनुसन्धान सुरु गरेको हो। बैंकहरूले मुद्दती खातामा उच्च ब्याज दिन थालेपछि लगानीकर्ता आकर्षित भएका छन्। बचतमा राखेको पैसा निकालेर निक्षेपकर्ताले बढी ब्याज पाइने भएकाले मुद्दतीमा राख्न सुरु गरेका हुन्। नेपाल राष्ट्र बैंकका अनुसार गत वर्षको भदौमा बैंक तथा वित्तीय संस्थासँग 46 खर्ब 94 अर्ब बराबरको निक्षेप रहेकामा गत भदौमा भने यो 7% बढेर 50 खर्ब 39 अर्ब पुगेको छ। तर बचतमा रहेको निक्षेप भने गत वर्षको तुलनामा 19% घटेको देखिन्छ। यता मुद्दती खातामा रहेको निक्षेप 28% बढेको छ। अर्थात् एक वर्षमा 3 खर्ब बचत खातामा रहेको रकम घटेको छ भने मुद्दतीमा 6 खर्ब 54 अर्ब थपिएको छ। ब्याङ्कहरूले मुद्दती निक्षेपमा आकर्षक ब्याज प्रदान गर्दाखेरि चाहिँ बचत खातामा रहेको अंश घटेको र मुद्दती निक्षेपमा अंश चाहिँ बढ्या छ। मुद्दती निक्षेपमा वृद्धि हुँदा ब्याङ्क वित्तीय संस्थाहरूले सहज रूपमा वित्तीय स्रोतको परिचालन गर्न सक्छन्।
गत वर्ष 10% हाराहारीमा रहेको मुद्दती निक्षेपको ब्याज अहिले 12% भन्दा माथि छ। मुद्दती निक्षेपमा बैंकहरूले उच्च ब्याजका योजना सार्वजनिक गरिरहँदा शेयर तथा घर जग्गा कारोबार ओह्रालो लागेकाले पनि मुद्दती निक्षेपमा आकर्षण बढ्दै गएको देखिन्छ। साताको तेस्रो दिन पनि शेयर बजारमा हरियाली छाएको छ। शेयर बजार परिसूचक नेप्से आज 56.11 अङ्कले बढेर 1930.97 बिन्दुमा पुगेको छ। हिजो 16 अङ्कले वृद्धि भएको थियो। देशमा चुनावी माहौल बढेसँगै शेयर बजार पनि उकालो लागेको विश्लेषण लगानीकर्ताले गरेका छन्। आज 231 कम्पनीको 39 लाख किता शेयर 1 अर्ब 29 करोड रुपियाँमा कारोबार भयो। नेप्सेका 13 उपसमूह सकारात्मक देखिएका छन्। आज सबैभन्दा धेरै अन्य उपसमूहका 5.28% बढेको छ। त्यसपछि जलविद्युत र वित्त समूह विकास बैंकका लगानीकर्ताले कमाएका छन्। माडवारी सेवा समिति नेपालले 82औं गोपाष्टमी पर्व मनाएको छ। पशुपति धर्मशालामा आज आयोजित कार्यक्रममा माडवारी सेवा समितिले गोपाष्टमी अर्थात् गौ पूजन पर्व मनाएको हो। त्रेता युगमा भगवान श्रीकृष्णले 6 वर्षको उमेरमा गाई चराउन सुरु गरेको दिनको सम्झनामा यो पर्व मनाउने गरिन्छ। सोही बेलादेखि नै मारवाडी समाजका महानुभावहरूले आफ्नो व्यवसायको केही अंश चन्दा स्वरूप प्रदान गरी यस पशुपति गौशाला धर्मशालाको निर्माण गरी गाई गोठ तथा आफ्ना पूर्वजहरूको स्मृतिमा कोठा हल र एवं मन्दिर निर्माण गर्ने कार्य भएको। समितिका अध्यक्ष गोयलले गाईको महत्त्व हिन्दू धर्मावलम्बीका लागि मात्र नभई पश्चिमा मुलुकमा पनि रहेको बताए। समितिले यो उत्सव 1997 सालदेखि मनाउँदै आएको जनाएको छ। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेटमा प्रदेश 1ले बागमती प्रदेशलाई 69 रनले पराजित गरेको छ। प्रतियोगितामा प्रदेश 1 को पहिलो जित हो भने बागमतीको लगातार दोस्रो हार हो। कीर्तिपुर स्थित टियु क्रिकेट मैदानमा टस जितेर ब्याटिङ रोजेको प्रदेश 1ले 49 ओभर 5 बलमा 304 रनमा अल आउट भयो। अंकित सुवेदीले शतकीय पारी खेल्दा कप्तान सिद्धान्त लोहनीले विस्फोटक इनिङ्स खेले। टिमले सुरुवाती 3 विकेट सस्तैमा गुमाएको थियो। निरज मुखिया 10 रनमा आउट हुँदा लव कामत र मिनास थापा दोहोरो अङ्कको स्कोर नबनाउँदै आउट भए। 30 रन बनाएका विवेक आनन्द मेहता चौथो र 19 रन बनाएका सोनु अन्सारी 5औं विकेटका रूपमा पेभिलियन फर्किए। 6औं विकेटका लागि सिद्धान्त र अंकितले 102 रनको साझेदारी गर्दै टिमलाई विशाल योगफलतर्फ डोहोर्याएका हुन्। अंकितले 110 रन बनाए। 12 चौका र 1 छक्का हिर्काएका उनले 122 बल सामना गरे। सिद्धान्तले 8 छक्का र 3 चौका हान्दै 40 बलमा 72 रनको विस्फोटक इनिङ खेले। रामनरेश गिरीले 5 विकेट लिन 9 ओभर 5 बलमा 42 रन खर्चिए। 305 रनको लक्ष्य पछ्याएको बागमती 45 ओभर 5 बलमा 235 रनमा अल आउट भयो। उसका स्टार खेलाडीहरूले सम्हालिएको प्रदर्शन गर्न सकेनन्। कप्तान ज्ञानेन्द्र मल्ल 27, ईशान पाण्डे 35, दुर्गेश थापा 26 रनमा आउट भए। मध्यक्रमका नन्दन यादवले 43 रन बनाउँदै आशा जगाए पनि पर्याप्त भएन। रामनरेश 28 रनमा अभिजित रहे। श्रवण यादवले 3, फिरदोस अन्सारी, दीपक जोशी र सिद्धान्त लोहनीले 2 तथा लव कामतले 1 विकेट लिए। बागमती र प्रदेश 1 दुवैले पहिलो खेलमा पुलिससँग पराजय बेहोरेका थिए। उता एपीएफले सुदूरपश्चिम प्रदेशलाई 10 विकेटले पराजित गर्दै प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेटमा लगातार दोस्रो जित हात पारेको छ। मुलपानी क्रिकेट मैदानमा टस जितेको एपीएफले सुदूरपश्चिमलाई ब्याटिङको निम्तो दियो। निकै कमजोर ब्याटिङ प्रदर्शन गरेको सुदूरका 10 ब्याट्सम्यानले दोहोरो अङ्कको स्कोर नै छुन सकेनन्। 27 ओभरमा 67 रन बनाउँदा उसले सबै विकेट गुमायो। कप्तान राजु रिजालले सर्वाधिक 27 रन जोडे। गजेन्द्र भण्डारी 8 र नारायण जोशी 9 रनमा आउट भए। भुवन कार्की एक्लैले 4 विकेट लिए। 9 ओभर बलिङ गरेका उनले 1 मेडन राख्दै 22 रन खर्चिएका हुन्। कमल सिंह ऐरी र मौसम ढकालले 2 विकेट हात पारे। 68 रनको लक्ष्य एपीएफले 11 ओभर 2 बलमा बिना विकेटको क्षतिमा भेट्टायो। आसिफ शेखले 42 र प्रदीप ऐरीले 25 रनको अभिजित पारी खेले। आसिफले 7 चौका र 1 छक्का हिर्काउँदा प्रदीपले 2 छक्का र 1 चौका हाने। जितसँगै समूह 1 को एपीएफ 4 अङ्कसहित तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। सुदूरपश्चिम भने 2 खेलसम्म अङ्कविहीन छ। मुलुकलाई अन्तर्राष्ट्रिय स्तरमै स्वर्ण पदक दिलाउन सफल खेलाडीको लागि राज्यले नै विशेष ध्यान दिनुपर्ने हो। तर सरकारको दिगो सोच नहुँदा अब्बल खेलाडी पनि आर्थिक अवस्था कमजोर भएकै कारण रोजगारीकै लागि भौतारिनुपर्ने स्थिति छ। अहिले म्यादी प्रहरी बनेर चुनावी सुरक्षामा खटिएका कञ्चनपुरका सङ्गीता र हेमा त्यसैका उदाहरण हुन्।
कञ्चनपुरको भीमदत्त नगरपालिका 3 तिलकपुरकी 22 वर्षकी सङ्गीता धामी 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगितामा कुस्तीतर्फ स्वर्ण पदक विजेता खेलाडी हुन्। उनले हालै सम्पन्न 9औं र यस अघिको 8औं राष्ट्रिय खेलकुद प्रतियोगितामा पनि कुस्तीबाटै स्वर्ण जितिन्। उनै सङ्गीता मङ्सिर 4 गते हुने निर्वाचनको सुरक्षाका लागि अहिले म्यादी प्रहरीमा छन्। आर्थिक अवस्था कमजोर रहेकोले घर खर्च धान्नका लागि उनी म्यादी प्रहरीमा भर्ना भएकी हुन्। अब बाध्यता नै भन्नु, अब फ्यामिली ब्याकग्राउन्ड त्यस्तो छ हैन, अब नाजुक नै छ, त्यही भएर अब केही खर्च हुन्छ कि घरको लागि भनेर यता म्यादीतिर आके घर खर्च चलाउनकै लागि म्यादी प्रहरी बनेकी सङ्गीतालाई खेलले मात्रै जीवन चलाउन सहज हुन्न भन्ने लागेको छ। उनले नेपाल प्रहरी वा अन्य सुरक्षा निकायमा भर्ना हुने सपना साँचेकी छन्। त्यो योजना साकार नभए विदेश जाने उनको लक्ष्य छ। अबको प्लान चाहिँ अब म असैमा तिर दिन्छु। अब सिपाहीको लागि त मेरो एज 22 वर्षसम्म मात्र हुन्छ नि त, त्यही भएर त्यसमा होइन अब असैको लागि एकचोटि ट्राई गर्छु। अब त्यही पनि केही हुँदैन भनेपछि चाहिँ त्यही विदेशै जाने होला लास्ट अप्सन चाहिँ। बुवाले दोस्रो विवाह गरेर अलग्गै बस्न थालेपछि सङ्गीताका 4 दिदी बहिनी ठुलो बुवाको घरमा बस्छन्। उनकी बहिनी फुटबलकी खेलाडी हुन्। आमाले भैँसी पालेर छोरीहरूलाई उच्च शिक्षा दिने र जेन तेन घर खर्च चलाइरहेकी छन्। छोरीले खेलकुदमा राम्रै गरे पनि राज्यबाट सहयोग नपाएको उनको गुनासो छ। नौकर लाग्यो भ्या भन्ने सम्भावना त खुसी छौँ रे। सङ्गीतासँगै 9औं राष्ट्रिय खेलकुद प्रतियोगितामा कुस्तीतर्फ सुदूरपश्चिमलाई 5 स्वर्ण जिताउन सफल खेलाडीहरू मध्ये कञ्चनपुरकै हेमा भट्ट पनि हुन्। 21 वर्षीय हेमा पनि केही आर्थिक लाभ हुने भएपछि अल्पकालीन रोजगारी अर्थात् म्यादी प्रहरी बनेर सुरक्षामा खटिएकी छन्। अब सरकारले गर्नु पर्यो, केही गर्दैन, खालि अब जितेर मात्र के हुने, कि हामीलाई हेर्नु पर्यो हल्का हुन्छ। अब खेलाडी भएपछि हेल्प गर्नु पर्यो। त्यही अब्बल खेलाडीलाई खेल क्षेत्रमै टिक्ने वातावरण बनाउनु र सहज जीवनयापनको बाटो देखाउनु राज्यकै दायित्व हो। त्यसैले सङ्गीता र हेमा जस्ता योग्य खेलाडीलाई खेलमै टिकाउन र रोजगारीको व्यवस्थाका लागि राष्ट्रिय खेलकुद परिषद गम्भीर हुनै पर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा चिरायु थापाका साथ हरिश चन्द्र बाग, महेन्द्रनगर, कञ्चनपुर। अखिल नेपाल फुटबल सङ्घ इन्फाले पाकिस्तान विरुद्धको मैत्रीपूर्ण फुटबलका लागि प्रवेश कटुवाललाई प्रशिक्षकको जिम्मेवारी दिएको छ। कटुवालले आजै 30 खेलाडीलाई बन्द प्रशिक्षणमा बोलाए। टिमले भोलिदेखि नै अभ्यास थाल्नेछ। कटुवालले टिममा गत असोज 11 मा बङ्गलादेशसँग मैत्रीपूर्ण खेलेकै खेलाडीलाई निरन्तरता दिएका छन्। प्रशिक्षणका लागि 15 दिनको मात्र समय रहेकोले राष्ट्रिय टोलीमा यसअघि खेलिसकेका खेलाडीलाई प्राथमिकतामा राखेको उनले बताए। मच्छिन्द्र कपलाई 2 पटक शहीद स्मारक ए डिभिजन लिगको उपाधि जिताएका कटुवालले पहिलो पटक राष्ट्रिय टिमको प्रशिक्षण सम्हाल्न लागेका हुन्। नेपालले दशरथ रङ्गशालामा कार्तिक 31 गते पाकिस्तानसँग मैत्रीपूर्ण खेल्नेछ। 8 वर्ष लामो फिफाको प्रतिबन्ध फुकुवापछि पाकिस्तानले दोस्रो अन्तर्राष्ट्रिय सहभागिता जनाउन लागेको हो। यसअघि महिला टिमले नेपालमै आयोजना भएको साफ च्याम्पियनसिप खेलेको थियो। पाकिस्तानले नेपालसँग 2 खेलको प्रस्ताव राखे पनि आसन्न आम निर्वाचनका लागि नेपालले 1 खेलका लागि मात्र स्वीकृति जनाएको इन्फा महासचिव किरण राईले जानकारी दिए। खेलकुद समाचार अहिलेलाई यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।